अब चाहिँ हामी अघि गरेको कुराहरूकै के प्रब्लमहरू गर्न गइरहेछौँ। पहिलो क्वेसन, ए म्याट्रिक्स भनेको 2 1 1 माइनस 2 छ। प्रुभ द्याट ए ट्रान्सपोज इज इक्वल्स टु ए ट्रान्सपोज ए भनेको 5i हुन्छ, जहाँ चाहिँ आई भनेको 2x2 को युनिट म्याट्रिक्स हो। अब ए भनेको हामीले कति दिएको छ, 2 1 1 माइनस 2, यसको ट्रान्सपोज झिकौँ, यो भनेको 2 1 1 माइनस 2 हुन जान्छ। अब ए ए ट्रान्सपोजलाई मल्टिप्लाई गरौँ, 2 1 1 माइनस 2, 2 1 1 माइनस 2, यो भनेको 2 इन्टु 2 प्लस 1 इन्टु 1 होइन, र 2 इन्टु 1 माइनस 1 इन्टु 2, 1 इन्टु 2 माइनस 2 इन्टु 1, 1 इन्टु 1 माइनस 2 इन्टु 2, ठिक छ। माइनस यहाँ पनि माइनस हुन्छ, यहाँनिर प्लस लेखेर गऱ्यौँ भने कन्फ्युज हुँदैन होला। यो भनेको कति आयो, 5005 इज इक्वल्स टु 5 1001 इज इक्वल्स टु 5i आयो। अब ए ट्रान्सपोज ए, 2 1 1 माइनस 2, 2 1 1 माइनस 2 भनेको यसले पनि ठ्याक्कै यो अगाडिको जस्तो कुरा दिन्छ, 5005 भनेको 5i। हेन्स यहाँबाट के देखियो त, हामीले भनेको कुरा चाहिँ प्रुभ भएको छ। अर्को छ, सपोज ए भनेको 2 0 माइनस 6 5 1 2 7 माइनस 3 0, यसको हामीले ए ट्रान्सपोज भेट्नु पऱ्यो, र ए प्लस ए ट्रान्सपोजलाई हामीले सिमेट्रिक म्याट्रिक्स प्रुभ गर्नुपर्छ, र ए माइनस ए ट्रान्सपोजलाई स्क्यु सिमेट्रिक म्याट्रिक्स प्रुभ गर्नुपर्नेछ। सिमेट्रिक म्याट्रिक्स भनेको एआइजे इज इक्वल्स टु एजेआई भयो भने सिमेट्रिक, एआइजे इज इक्वल्स टु माइनस एजेआई भयो भने स्क्यु सिमेट्रिक हुन्छ, ठिक छ। अब हामी ए ट्रान्सपोज भेटौँ, ए ट्रान्सपोज भनेको कति हुन जान्छ त, 2 0 माइनस 6 5 1 2 7 माइनस 3 0। अब ए प्लस ए ट्रान्सपोज गर्नु सुरुमा, 2 0 माइनस 6 5 1 2 7 माइनस 3 0 प्लस 2 5 7 0 1 माइनस 3 माइनस 6 2 0। अब यसको करेस्पोन्डिङ इलिमेन्ट्सहरू हामीले एड गऱ्यौँ भने के हुन्छ त, 2 प्लस 2 0 प्लस 5 माइनस 6 प्लस 7 5 प्लस 0 1 प्लस 1 2 माइनस 3 7 माइनस 6 माइनस 3 प्लस 2 0 प्लस 0, यो भनेको इज इक्वल्स टु 4 5 1 5 2 माइनस 1 माइनस 1 माइनस 1 0 हुन जान्छ। यो चाहिँ सरी यहाँ 1 हुन्छ, यहाँनिर 1 हुन्छ, 7 माइनस 6 कहाँबाट माइनस 1 लेखेँ मैले, यो भनेको 1 हुन्छ। यो चाहिँ अब तपाईँले चेक गर्नु भने सिमेट्रिक म्याट्रिक्स हुन्छ। सपोज यो A21 इलिमेन्ट, सरी यो A31 इलिमेन्ट भनेपछि अब A13 इलिमेन्ट कुन हो त, यहाँ यो चाहिँ A13 हो, यो A13 इलिमेन्ट हो। अब A31 इलिमेन्ट कुन हो, यो इलिमेन्ट A31 हो, इक्वल छ, इक्वल छ। यो A12 इलिमेन्ट हो, अब A21 इलिमेन्ट भनेको यो सेम छ, त्यसैले यो सिमेट्रिक भयो। अब ए माइनस ए ट्रान्सपोज गरौँ, 2 0 माइनस 6 5 1 2 7 माइनस 3 0, अर्को छ माइनस 2 5 7 0 1 माइनस 3 माइनस 6 2 0, यसको सम्झेको 2 माइनस 2 0 माइनस 5 माइनस 6 माइनस 7 5 माइनस 0 1 माइनस 1 2 प्लस 3 7
प्लस सिक्स माइनस थ्री माइनस टू जीरो इसलिए के भ्यालू दिया था हमें जीरो माइनस फाइव माइनस थर्टीन फाइव जीरो फाइव थर्टीन माइनस फाइव जीरो। अब इसको यह ए वन थ्री इलिमेंट यह ए थ्री वन हेन तो थर्टीन माइनस थर्टीन आगे यह ए वन टू यह ए टू वन इलिमेंट कति आयो फाइव माइनस फाइव आगे विच इज स्क्यू सिमेट्रिक मैट्रिक्स। ठीक है अर्को क्वेश्चन फाइंड द इन्वर्स अफ थ्री माइनस वन टू सिक्स। अब इन्वर्स अगे हमें कसरी भेटने बना थी एडजोइन्ट अफ ए बाई ए को डिटर्मिनेंट। अब अगे हमें भाया थी कि मैट्रिक्स सिंगुलर भो त्यसको इन्वर्स भेट्न सकिँदैन। कसरी रहेछ त सिंगुलर मैट्रिक्स को डिफिनेसन हामीले डिटर्मिनेंट जीरो दिया थियौं। यदि डिटर्मिनेंट जीरो भयो भने त हामीले इन्वर्स भेट्न खोज्यौं त यो मैट्रिक्स चाहिँ इन्डिफाइनाइट आउने रहेछ डिवाइडेड बाई जीरो हुने रहेछ। त्यसैले जहिले पनि इन्वर्स सिक्दा चाहिँ त्यो मैट्रिक्स सिंगुलर हो कि नन सिंगुलर हो भनेर सुरुमा जहिले पनि चेक गर्नु होला। अब यसलाई ए भनेर डिनोट गरौँ। ए भनेको हाम्रो के भयो त ए भनेको थ्री टू माइनस वन सिक्स। अब ए को डिटर्मिनेंट भनेको थ्री टू माइनस वन सिक्स इजिकल्स टू एटीन प्लस टू भनेको ट्वेंटी आयो। अब हामी यसको को फैक्टर जिकौँ ए वन वन को फैक्टर भनेको सिक्स हुन्छ ए वन टू को फैक्टर भनेको यो भनेको वन हुन्छ ए टू वन भनेको माइनस टू हुन्छ र ए टू टू भनेको थ्री हुन्छ यसको को फैक्टर पनि आयो। अब एडजोइन्ट अफ ए भनेको ट्रांसपोज अफ ए वन वन ए वन टू ए टू वन ए टू टू यसको ट्रांसपोज भनेको कति आउँछ त ए वन वन ए वन टू ए टू वन ए टू टू आउँछ। एलिमेंट्सहरु लेखौं यसको सिक्स माइनस टू वन थ्री आउँछ। एंड अब ए इन्वर्स कसरी झिकिन्छ त एडजोइन्ट अफ ए डिवाइडेड बाई डिटर्मिनेंट अफ ए भनेको चाहिँ वन बाई ट्वेंटी हाम्रो डिटर्मिनेंट एडजोइन्ट अफ ए भनेको सिक्स माइनस टू वन थ्री हेन्स यसरी चाहिँ हाम्रो इन्वर्स हेर्न सकिन्छ। अब थ्री बाई थ्री मैट्रिक्स होस् फोर बाई फोर मैट्रिक्स होस् यसरी इन्वर्स हामीले चाहिँ जुनै मैट्रिक्समा पनि झिक्न सकिन्छ। सोधिहालौँ भने थ्री बाई थ्री मैट्रिक्स को इन्वर्स निकाल्न सोध्छ त्यसैले हामी एउटा थ्री बाई थ्री मैट्रिक्सकै एक्जाम्पल लिँदाखेरि जे होस् ठिक हुन्छ जस्तो लाग्यो मलाई। सपोज हाम्रो मैट्रिक्स के छ त भन्दाखेरि वन टू माइनस वन टू जीरो वन जीरो थ्री माइनस वन। अब सुरुमा यो सिंगुलर हो कि नन सिंगुलर हो भन्ने कुरा चेक गर्नुपर्ने हुन्छ। सबसे सुरुमा त्यही चेक गर्नु होला अरू कुरा बाँकी बात आउँछ। वन टू माइनस वन टू जीरो वन जीरो थ्री माइनस वन। अब यो भनेको कति आउँछ वन जीरो वन थ्री माइनस वन माइनस टू टू माइनस वन थ्री माइनस वन प्लस जीरो टू माइनस वन जीरो वन। अब यो भनेको कति आयो त वन इंटू माइनस थ्री माइनस टू वन भनेको माइनस थ्री माइनस टू भनेको माइनस फाइव आयो। अब यसको एडजोइन्ट अगाडिकै क्वेशन हामीले गराएको थियौँ सायद ट्रान्सपोज अफ हाम्रो को फ्याक्टर्स ट्रान्सपोज अफ को फ्याक्टर्स म्याट्रिक्स लाई ट्रान्सपोज गर्यौँ भने के आउँछ त माइनस थ्री माइनस वन टू टू माइनस वन थ्री सिक्स माइनस थ्री माइनस फोर। यो अगाडिकै क्वेसनलाई लिएर म गरिरहेको छु फेरि म अरू क्वेसनहरू पनि गर्छु यस्तै खालको इन्भर्स भेट्ने थ्री बाई थ्री म्याट्रिक्सहरूको। ठिक छ
e minus a inverse भनेको त्यसो के भयो त एडजोइन्ट अफ a बाइ डिटर्मिनेन्ट अफ माइनस वान बाई फाइभ माइनस थ्री माइनस वान टू टू माइनस वान माइनस थ्री सिक्स माइनस थ्री माइनस फोर यो चाहिँ हाम्रो के भयो ए इन्भर्स भनेर भयो ठिक छ अब अर्को क्वेसन के सोधेको छ हामीलाई सपोज हामीसँग दुईवटा म्याट्रिक्स छ टू वान फाइभ थ्री र बी इज इक्वल्स टू थ्री माइनस वान माइनस फाइभ टू अब यसलाई ए र बीलाई इन्भर्स प्रुभ गर्न सोधेको छ एकअर्काको इन्भर्स हो यसलाई दुईवटा तरिकाले गर्न सकिन्छ म दुईवटा तरिका देखाउँछु तपाईँहरूलाई कुन सजिलो लाग्छ त्यही गर्नुहोला किताबमा धेरैजसो प्रोडक्टै गरेर गर्छ सपोज ए र बीको प्रोडक्ट यो किताबको प्रोसेस भयो टू वान फाइभ थ्री होइन यो भने इन्टु थ्री माइनस वान माइनस फाइभ टू मल्टिप्लाई गरौँ टू इन्टु थ्री माइनस वान प्लस वान इन्टु टू अर्को छ फाइभ इन्टु थ्री माइनस थ्री इन्टु फाइभ अर्को छ फाइभ इन्टु माइनस वान प्लस थ्री इन्टु टू यो भनेको कति आउँछ त वान जिरो जिरो वान आउँछ ठिक छ फेरि हामीले के गर्नु पऱ्यो अर्को बिएको पनि झिक्यौँ भने थ्री माइनस वान माइनस फाइभ टू टू वान फाइभ थ्री यो भनेको कति आउँछ त थ्री इन्टु टू माइनस वान इन्टु फाइभ थ्री इन्टु वान माइनस वान इन्टु थ्री माइनस फाइभ इन्टु टू प्लस टू इन्टु फाइभ माइनस फाइभ इन्टु वान प्लस टू इन्टु थ्री यो भनेको वान जिरो जिरो वान हेन्स ए र बी एकअर्काको इन्भर्स रहेछ भन्ने कुरा बुझ ए छ जुन यदि एको एडजोइन्ट चाहिँ बीसँग इक्वल भयो भने यो दुइटा त एकअर्काको इन्भर्स हुन्छ होइन र किनभने त्यति बेला ए र बीको प्रोडक्ट गर्दाखेरि हामीलाई के आउँछ त त्यसको डिटर्मिनेन्ट इन्टु आइडेन्टिटी आउँछ डिटर्मिनेन्ट त तलतिरबाट डिभाइड गऱ्यो भने आइहाल्छ सो यहाँनेरि